नमस्कार, केन्द्रबिन्दु बुलेटिनमा स्वागत छ। म गीता बुढाथोकी। दर्शकबिन, नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने विषयमा शरणार्थी नेता टेकनाथ रिजालले पनि सहयोग गरेको खुलेको छ, जुन कुरा उनले बयानका क्रममा पनि स्वीकार गरेका छन्। टोपबहादुर रायमाझी, सानु भण्डारी र केशव दुलालले प्रस्ताव गरेपछि आफूले भुटानी शरणार्थीलाई समस्या नपर्ने गरी नेपालीलाई पठाउने कुरामा आपत्ति नरहेको भनी बयान दिएका छन्। जाहेरवाला मध्येका प्रेमराज पन्थीलाई म चिन्छु। नेपाली नागरिकहरूलाई भुटानी शरणार्थी बनाई अमेरिका लैजाने कार्यमा भूमिका खेल्ने व्यक्तिका रूपमा म निजलाई 3 वर्ष अघिदेखि चिन्छु। अन्य जाहेरवालासँग मेरो चिन्जान छैन। केशव प्रसाद दुलाल र सानु भण्डारीलाई करिब 4 वर्ष अगाडि भुटानी शरणार्थी समस्या समाधानको सन्दर्भमा चिन्जान भएको हो। डाक्टर इन्द्रजित राईलाई 15 वर्ष अघिदेखि चिन्छु। टेकनारायण पाण्डेलाई यसअघि गृह सचिव हुँदा देखेको मात्र हो। रामशरण केसीलाई मेरो बिर्ता मोडमा भएको घर मर्मतको सिलसिलामा 2 वर्ष पहिलेदेखि चिन्छु। टोपबहादुर रायमाझीलाई 4 वर्ष पहिले झापामा रहेका भुटानी शरणार्थीहरूलाई स्वदेश फिर्ता र तेस्रो मुलुकमा पुनःस्थापनाको सन्दर्भमा चिनेको हुँ। यसबाहेक अन्य प्रतिवादीहरूलाई चिन्दिन। जाहेरवाला समेतका नेपाली नागरिकहरूलाई नक्कली भुटानी शरणार्थी बनाई अमेरिका पठाइदिने भनी पीडितहरूबाट रकम लिने कार्यमा प्रतिवादीहरू केशव प्रसाद दुलाल, सानु भण्डारी, रामशरण केसी, प्रेमराज पन्थी, इन्द्रजित राई र टोपबहादुर रायमाझी संलग्न छन् भन्ने मलाई थाहा छ। करिब 4 वर्ष पहिले मलाई सानु भण्डारी र केशव प्रसाद दुलालले टोपबहादुर रायमाझीसँग भेट गराई कुरा गराउँदा टोपबहादुर रायमाझी, केशव प्रसाद दुलाल र सानु भण्डारीले नेपालमा बाँकी रहेका भुटानी शरणार्थीहरूमध्ये तेस्रो मुलुकमा पुनःस्थापना हुन चाहनेहरूलाई तेस्रो मुलुकमा पुनःस्थापना गर्ने र केही नेपालीहरूलाई भुटानीहरूकै नाममा अमेरिका समेतका मुलुकमा लैजाने हाम्रो योजना छ। सोमा तपाईले सहयोगी भूमिका खेलिदिनु पर्यो भनेर मलाई भनेका हुन्। नेपाल सरकारका उच्च ओहदाका मानिसले मलाई त्यस्तो प्रस्ताव गरेपछि मैले सम्पूर्ण भुटानी शरणार्थीहरूको समस्या पूर्ण रूपमा समाधान हुनुपर्छ, नेपालीहरूलाई कहाँ लैजाने र कस्तो व्यवस्थापन गर्ने भन्ने मेरो विषय पनि होइन र मेरो पहुँचको कुरा पनि होइन। तर तपाईहरू भुटानीहरूको नाममा नेपालीहरूलाई तेस्रो मुलुक लैजाने हो भने सोबाट भुटानीहरूलाई मर्का नपर्ने र निजहरूबाट रकम नलिने गरी मिलाउन सक्नुहुन्छ भने यसमा मेरो आपत्ति हुने छैन भनेको थिएँ। यसपछि टोपबहादुर रायमाझी, सानु भण्डारी, केशव प्रसाद दुलालले गृह मन्त्रालयका मन्त्री र सचिव समेतसँग कुरा गरी कार्यदल समेत बनाई काम सुरु गरेका हुन्। म कसैलाई ठगी गर्ने कार्यमा परिपञ्च मिलाउने, रकम लिने र खाने तथा ठगी गरेको रकम राख्ने समेतका कार्यमा मेरो संलग्नता छैन। नेपाली नागरिकहरूलाई नक्कली भुटानी शरणार्थी बनाई अमेरिका पठाइदिने भनी पीडितहरूबाट रकम लिने कार्यमा प्रतिवादीहरू केशव प्रसाद दुलाल र सानु भण्डारी संलग्न छन्। सो कार्यमा हाल अमेरिकामा रहेका अशोक पोखरेल पनि सानु भण्डारी र केशव दुलालका मतियारा भई काम लिने दिने कार्यमा संलग्न छन्। निजहरूले जाहेरवाला समेतबाट रकम सङ्कलन गरी लिने र सङ्कलन भएको रकम मध्येबाट आफूहरूले व्यापार बिजनेस समेतमा खर्च गर्ने र सोही रकम मध्येबाट टोपबहादुर रायमाझी बाहिर तत्कालीन गृहमन्त्रीका सुरक्षा सल्लाहकार इन्द्रजित राई, गृह सचिव टेकनारायण पाण्डे समेतलाई दिने गरेको कुरा सुनेको हुँ। के कति रकम लिए दिए भन्ने म एकिन साथ भन्न सक्दिन। टोपबहादुर रायमाझी यस कार्यको सुरुवातमा योजनाकारको रूपमा रहेका र अशोक पोखरेल, सानु भण्डारी र केशव दुलाललाई सल्लाह दिने, गृह मन्त्रालयमा समन्वय गर्ने र रकम लिने कार्यमा संलग्न छन्। यसबाहेक प्रेमराज पन्थी, रामशरण केसी समेत भई रकम सङ्कलन गर्ने सानु भण्डारी र केशव दुलाललाई दिने कार्यमा निजहरू संलग्न रहेका छन्। यस कार्यमा रकम सङ्कलन गर्ने र बाँडी लिने कार्यमा अन्य को संलग्न छन् भन्ने मलाई थाहा छैन। जिल्ला भरतपुरको सिरुटार घर हुने गोकुल थापा नाम गरेका व्यक्तिसँग म आजभन्दा 20 वर्ष पहिले नेपाल आउँदाका बखतदेखि नै चिन्जान भएको हो। निजले नेपालीहरूलाई भुटानी बनाई अमेरिका लैजाने भनेर पीडितहरूबाट रकम लिएको बारेमा मलाई थाहा छैन। जाहेरवाला प्रेमराज पन्थीलाई मैले भेटेको होइन। निजलाई अमेरिका लैजाने बारेमा कुनै कुरा गरेको छैन। प्रेमराज पन्थीसँग गोकुलले रकम मागेको र गोकुल थापाले निजलाई रकम फिर्ता गरेको बारेमा मलाई थाहा छैन। यस कामको सन्दर्भमा मलाई प्रेमराज पन्थीले कुनै कुरा गरेको होइन र मैले निर्देशन दिएको पनि होइन। भेषराज शर्मा लम्साल मेरो चिन्जानका मानिस हुन्।
करिब 15 वर्ष पहिले धोबीघाटमा म डेरा बसेको घरको घरधनी भेषराज शर्मा लम्सालका आफन्त भएकोले त्यही निजसँग भेट भई साथीको सम्बन्ध भएको हो। करिब 4 वर्ष पहिले केशव प्रसाद दुलाल र सानु भण्डारी मलाई भेट्न झापा गएकोमा निजहरूले मलाई मेरो घरमा नै भेटेका हुन्। निजहरूले मलाई भुटानी शरणार्थीहरूको समस्याको बारेमा घुमाउरो शैलीमा कुरा गरी 100 देखि 150 जना नेपाली नागरिकहरूलाई पनि भुटानीको परिचय दिई अमेरिका लैजान सहयोग गर्नुपर्यो भन्ने प्रस्ताव गरेका थिए। सो विषयमा म उक्त काम गर्ने कुनै कार्यकारी वा अधिकार प्राप्त व्यक्ति नभएको हुँदा कसलाई पठाउने वा नपठाउने भन्ने विषयमा मेरो कुनै भूमिका नै रहेन। तर नेपालमा बाँकी रहेका भुटानी शरणार्थीहरूको अगुवा भएकोले नेपालमा रहेका भुटानीहरूको तेस्रो देशमा पुनर्स्थापना, मानवीय सहायता र भुटान फिर्ताको सम्बन्धमा नेपाल सरकारले उचित पहल कदमी लिएको अवस्थामा को र कुन नेपालीहरू भुटानीको नाममा अमेरिका जाने हुन् भन्ने मेरो सरोकारको विषय नै थिएन। यही बेहोरा मैले निजहरूलाई बताएको केही समयपछि केशवराज दुलाल, भेषराज लम्साल र सानु भण्डारीले नेपालीहरूको भुटान मानवाधिकार संस्थाको सदस्यता कार्ड बनाएको बारेमा मैले छनक पाएको थिएँ। निजहरूले बनाएको कार्डमा मलाई सही गर्नका लागि अनुरोध गरेकोमा मैले सरकारी तवरमा कुरा नगरी म कार्डमा सही गर्दिन भनेको हुँ। तर सो कुरामा मलाई इन्द्रजित राई र टोप बहादुर रायमाझीले समेत भनेको हुँदा नेपाल सरकारका निजहरू दुवैजनाले नेपालीहरूको नाममा भुटानी कार्ड बनाउँदा कुनै समस्या नपर्ने बताएका थिए। म आफू नेपाल सरकारबाट प्राप्त सुविधामा आश्रित रहेको मानिस तत्काल प्राप्त हुनुपर्ने सुविधाहरू रोकिरहेको अवस्थामा सो सुविधा समेत प्राप्त हुने आश्वासन प्राप्त भएको तथा सरकारी तवरमा टोप बहादुर र इन्द्रजित राई मुख्य व्यक्ति भई काम गरिरहेको तथा बाहिरबाट तत्काल कर्मचारीहरूको सरुवा बढुवा गराउन आफ्ना लागि तुरुन्त सेवा सुविधा लिन सक्ने हैसियतका सानु भण्डारी र केशव प्रसाद दुलाल यस कार्यमा संलग्न भएकोले निजहरूको विश्वासमा मैले केही कार्डहरूमा सही छाप गरिदिएको थिएँ। बाँकी कार्डहरू प्रविधिको दुरुपयोग गरी वा अन्य तवरबाट बनाइयो भन्ने मलाई थाहा भएन। जनक कार्कीलाई म चिन्दिन, निज मेरा सल्लाहकार पनि होइनन्। नेपालीहरूलाई भुटानी शरणार्थी बनाई अमेरिका पठाउने कार्यमा गोकुल थापा जानकार छन् र निजले केशव प्रसाद दुलाल र सानु भण्डारीसँग मिलेर सो सम्बन्धी कार्य गरेका हुन्। तर मैले कोही कसैलाई अमेरिका लैजाने भन्ने बारे निजसँग कुरा गरेको छैन। गोकुल थापाले रामशरण केसीबाट रकम, नागरिकताको फोटोकपी र फोटो लिएको मलाई थाहा छैन। गोकुल थापाबाट मैले कुनै रकम लिएको छैन। रामशरण केसी र प्रेमराज पन्थी मेरो घरमा आउने जाने गरिरहने मानिस हुन्। रामशरण केसीले गोकुल थापा, सानु भण्डारी र केशव प्रसाद दुलालले निजहरू समेतबाट निजहरूलाई अमेरिका लैजाने भनी रकम लिएको र काम नगरेको भनेर गुनासो गर्ने गरेका हुन्। तर म निजहरूबाट रकम लिने कार्यमा संलग्न छैन। निजहरू बीचको लेनदेनको बारेमा मलाई थाहा नै भएन। करिब 6 वर्ष पहिले रामशरण केसी मेरो घरमा गई नेपालीहरूलाई नक्कली भुटानी बनाई अमेरिका लैजाने हाम्रो योजना छ, तपाईले मद्दत गरिदिनुहोस् भन्न आएका थिए। मैले सो बेला सख्त इन्कार गरेको थिएँ। सो पछि पनि निज रामशरण केसीले मलाई पटक पटक सो बारेमा फोनबाट अनुरोध गरिरहेका थिए। पछि गोकुल थापा मार्फत नेपालीहरूलाई नक्कली भुटानी बनाई अमेरिका लैजाने सम्बन्धी काम गरिरहेका सानु भण्डारी र केशव दुलालसँग मेरो भेट भई कुरा भएपछि मैले रामशरण केसीलाई भेषराज शर्मा लम्साल र केशव दुलालसँग साभेलको इवान पार्टी प्यालेसमा भेट गराइदिएको हो। सो पश्चात पनि रामशरण केसीको काम समयमा नभएपछि मलाई रामशरण केसीले सो बारेमा गुनासो गर्ने गरेका थिए। मैले निजसँग रकम लिएको र निजलाई ठगी गरेको छैन। मैले रामशरण केसी समेतका 34 जना व्यक्तिहरूको भुटानी शरणार्थी कार्ड, परिचय पत्र बनाइदिने भनी कार्डहरू लिएको होइन। रामशरणबाट केशव दुलाल र सानु भण्डारीले कार्डहरू लिई मलाई सही गराएको हुन सक्छन्। मैले कार्डहरू बनाएको होइन। केशव प्रसाद दुलाल र सानु भण्डारीले मलाई दिएका केही कार्डहरूमा सहीसम्म गरेको हो। मैले कुनै कार्डहरू जलाएको र जलाउन लगाएको होइन। केही कार्डहरूमा केशव प्रसाद दुलाल र सानु भण्डारीले सही गराएका हुन्। कुन कुन कार्डहरूमा मैले सही गरेको थिएँ भन्ने हाल एकिनसाथ भन्न सक्दिनँ। प्रेमराज पन्थी र लक्ष्मी कोइराला सहित झापा बिर्तामोडका 6-7 जना मानिसहरू मेरो झापा घरमा गए हामीहरूको रकम चाहियो भनेर हुलहुज्जत नै गर्न लागेपछि मैले तिमीहरूको रकम कहिले लिएको हो, प्रमाण बिना मेरो घरमा घेर्न आएका हौ भनेपछि उनीहरू मेरो घरबाट गए।
मेरो घरमा जाने मानिसहरू लक्ष्मी कोइराला र प्रेम पन्थी तथा रकम लेनदेन गरेका भनिएका कृष्ण कोइराला र रामशरण केसी भएकोले मैले निजहरू विरुद्ध प्रहरी वृत्त गौशालामा निवेदन दिएको हो। निवेदन उपर छलफल हुँदा रामशरण केसी र लक्ष्मी कोइराला गौशाला गएका थिए। सो बेला रामशरण केसीले मबाट रु 1,30,000 रकम पाउनु छ भनेर जिकिर लिएका थिए। मैले रामशरणलाई औषधि समेत किनाएको रकम रु 1,30,000 दिनुपर्नेमा सो रकम म दिन्छु भनेपछि प्रहरीले रकमको कुरा बाहिरै मिलाउनुहोस् भनेर हामीहरूलाई पठाएका हुन्। सानु भण्डारीले नेपालीहरूलाई भुटानी बनाई अमेरिका लैजाने सन्दर्भमा मलाई काठमाडौँ बोलाउँदा होटलमा बस्दा खाना समेतको खर्च बापतको रकम आफ्नो डायरीमा टिपेर राखेको हो। म र केशव दुलाल गृह मन्त्रालयमा गई इन्द्रजित राईसँग भेटेको बेला इन्द्रजित राईको कार्यकक्षमा खिचिएको फोटो हो। सो बेला इन्द्रजित राई र म गई सचिव र गृहमन्त्रीलाई भेटेर भुटानी शरणार्थी सम्बन्धी विषयमा कुरा भएको थियो। इन्द्रजित राई र केशव दुलालसँग खिचिएको मेरो उक्त फोटो देखाई मसँग सम्बन्ध भएको भन्ने विश्वासमा पारी जाहेरवाला समेतका मानिसहरूबाट निजहरूलाई अमेरिका लैजाने भनी रकम सङ्कलन गर्ने माध्यमको रूपमा सो फोटो दुरुपयोग गरेको कुरा मैले पछि थाहा पाएँ। नेपाली नागरिकहरूलाई नक्कली भुटानी शरणार्थीहरू बनाई यति विघ्न रकम सङ्कलन गरेको र ठगी भएको होला भन्ने कुराको जानकारी मलाई पहिले थिएन। टोपबहादुर रायमाझी र इन्द्रजित राई सरकारी निकायकै तर्फबाट यस प्रकरणमा सक्रिय रहेको साथै केशव प्रसाद दुलाल र सानु भण्डारी सरकारी निकायमा उच्च सरकारी कर्मचारीहरूको सरुवा बढुवा गराउन सक्ने पहुँच भएका व्यक्तिहरूको नै संलग्नता रहेको देख्दा सरकारी तवरबाट उक्त काम भएको कुरामा मलाई विश्वास भयो भने म भुटानी शरणार्थी भई नेपाल सरकारको सुविधामा बसिरहेको नेपालीले नेपालको सरकारी तवरबाटै भएको कार्यको बारेमा कहीँ कतै उजुर बाजुर गर्नु उचित नलागेको र यस्तो परिस्थितिमा मैले औपचारिक रूपमा कहीँ कतै उजुर बाजुर गर्ने ठाउँ नै नपाएको हो। म नेपालीहरूलाई नक्कली भुटानी शरणार्थी बनाई अमेरिका लैजाने कार्यको सुरुवातदेखि नै विरोध गरिरहेको मानिस हुँ। तर यसअघि नेपालमा रहेका भुटानीहरूलाई तेस्रो देशमा लैजाँदा केही नेपालीहरू घुसेर भुटानीको नाममा अमेरिका समेतका मुलुकमा गएकै हुन्। सो कुराको जानकारी नेपाल सरकार समेतलाई हुनुपर्ने हो। मैले नेपालीहरूलाई नक्कली भुटानी शरणार्थी बनाई अमेरिका लैजाने कुरा रोक्ने कार्य मेरो पहुँचभन्दा बाहिरको विषय भएकोले रोक्न नसकेको मात्र हो। तर मैले यसबाट कुनै फाइदा लिएको बदनियत राखी सो कार्यमा संलग्न भएको होइन। नेपाल सरकारबाट भुटानी शरणार्थीहरूको नाममा नेपालीहरूलाई नक्कली भुटानी बनाउने कार्यमा नेपाल सरकारले गठन गरेको कार्यदलको प्रतिवेदन नै सहयोगी रहेको र सो प्रतिवेदन बुझ्ने र कार्यान्वयन गर्ने पदाधिकारीहरूलाई जानकारीमा रहेको भन्ने मैले बुझेको छु। यस्तो कार्य गर्ने सरकारी निकायका पदाधिकारी र अन्य संलग्न नेपालीहरू नै यसमा जिम्मेवार छन्। सानु भण्डारी, अशोक पोखरेल र केशव दुलालले डिजाइन गरेर नेपालीहरूलाई नक्कली भुटानी बनाई अमेरिका लैजाने भनेर रकम सङ्कलन गरेका हुन् र पछि सो कार्यमा प्रेमराज पन्थी र रामशरण केसी पनि जोडिएका हुन्। सरकारी तवरबाट इन्द्रजित राई, तोपबहादुर रायमाझी, टेकनारायण पाण्डे र तत्समयमा अन्य पदाधिकारी संलग्न छन्। अन्य को भई कसरी नेपालीहरूलाई नक्कली भुटानी बनाई अमेरिका लैजाने कार्य गर्नका लागि रकम सङ्कलन गरे र कसको कति रकम ठगी भयो तथा ठगीको रकम कसले लियो भन्ने बारे मलाई केही थाहा छैन। म ठगी गर्ने तथा सोको लागि सङ्गठन बनाउने र परिचालन गर्ने समेतको कार्यमा संलग्न छैन। सुमित्रा पौडेल मेरो चिन्जानको एकल महिला हुन्। निजलाई केशव प्रसाद दुलाल र सानु भण्डारीले अमेरिका पठाउने भनी निजबाट रकम लिएर काम नगरेकोले निजले सो बारेमा मसँग चासो राखेकी हुन्। गैर भुटानी शरणार्थीलाई भुटानी शरणार्थी बनाई अमेरिका पठाउने कार्य भने ठिक होइन। हवस् त, केन्द्रबिन्दु बुलेटिन अहिलेलाई यति नै। केन्द्रबिन्दु टिभीलाई सब्स्क्राइब र केन्द्रबिन्दु फेसबुक पेजलाई लाइक गर्न नभुल्नुहोला। नमस्कार। साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम। तपाईहरु हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला। सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती। आवर स्किन क्लिनिक।